ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय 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 ॐ
नमो भगवते वासुदेवाय। ओम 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 नमो भगवते वासुदेवाय। ओम
नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम, लड्डु गोपाल अथवा शिवलिङ्ग, साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गाजल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्खु घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दूध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र, मन्जरीहरू, फुलहरूले भगवानलाई सजाउनु होला, धूप बाल्दिनु होला। र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा, आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्नु हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने नभए कहीँ कसै मठ मन्दिरहरूबाट, साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ, तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसीय नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन, पहेँलो चन्दन, रोली कुमकुम, धूप, दीप, नैवेद्य, कपुर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने, परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबोधिनेसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुटको सान्निध्यमा। सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा, हाम्रा परिवारहरूमा प्राप्त हुनेछ। जय श्रीमन्नारायण। राधे राधे। ओम नमो भगवते वासुदेवाय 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 ओम
नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम
नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम, लड्डु गोपाल अथवा शिवलिङ्ग, साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गा जल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्ख घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दूध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र, मन्जरीहरू, फुलहरूले भगवानलाई सजाउनु होला, धूप बाल्दिनु होला र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा, आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने नभए कहीँ कसै मठ मन्दिरहरूबाट, साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ, तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनुहुनेछ। 4 महिनासम्म भनेर चन्दन
पहेँलो चन्दन रोली कुमकुम धूप दीप नैवेद्य कपूर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने परिक्रमाहरू गर्ने सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबो दिनसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुठको सान्निध्यमा सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा हाम्रा परिवारहरूमा प्राप्त हुनेछ। जय श्रीमन्नारायण राधे राधे। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनज्यूहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम लड्डुगोपाल अथवा शिवलिङ्ग साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गाजल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्खु घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दूध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र मन्जरीहरू फुलहरूले भगवानलाई सजाउनुहोला, धूप बाल्दिनुहोला र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने नभए कहीँ कस मठ मन्दिरहरूबाट साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय ओम तुलसी नमः ओम विष्णुप्रियाय नमः केशवप्रियाय नमः तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन पहेँलो चन्दन रोली कुमकुम धूप दीप नैवेद्य कपूर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबो दिनसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुठको सान्निध्यमा सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा हाम्रा परिवारहरूमा प्राप्त हुनेछ। जय श्रीमन्नारायण राधे राधे। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनज्यूहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम लड्डुगोपाल अथवा शिवलिङ्ग साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गाजल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्खु घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दूध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र मन्जरीहरू फुलहरूले भगवानलाई सजाउनु होला, धूप बाल्दिनु होला र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने नभए कहीँ कस मठ मन्दिरहरूबाट साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय
ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन, पहेँलो चन्दन, रोली कुमकुम, धूप, दीप, नैवेद्य, कपुर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने, परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिको दिनसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुटको सान्निध्यमा। सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा, हाम्रा परिवारहरूमा प्राप्त हुन्छ। जय श्रीमन्नारायण, राधे राधे। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनजीवहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम, लड्डु गोपाल अथवा शिवलिङ्ग, साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गा जल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्ख घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दुध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र, मन्जरीहरू, फुलहरूले भगवानलाई सजाउनु होला। धूप बाल्दिनु होला र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा, आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने नभए कहीँ कस मठ मन्दिरहरूबाट, साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ, तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन, पहेँलो चन्दन, रोली कुमकुम, धूप, दीप, नैवेद्य, कपुर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने, परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिको दिनसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुटको सान्निध्यमा। सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा, हाम्रा परिवारहरूमा प्राप्त हुनेछ। जय श्रीमन्नारायण, राधे राधे। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनजीवहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम, लड्डु गोपाल अथवा शिवलिङ्ग, साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गङ्गा जल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्ख घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दुध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र, मन्जरीहरू, फुलहरूले भगवानलाई सजाउनु होला। धूप बाल्दिनु होला र कपुर छ भने कपुर बाल्दिनाले सकारात्मक ऊर्जा, आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपुर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्ने। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नुभएको थियो, बिरुवा उम्रियो भने
नभए कहीँ कस्तो मठ मन्दिरहरूबाट साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन, पहेँलो चन्दन, रोली कुमकुम, धूप, दीप, नैवेद्य, कपूर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै थोरै कहिलेकाहीँ जलहरू चढाउने, परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन 30 एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबो दिनसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मठको सान्निध्यमा। सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा, हाम्रा परिवारहरूमा प्राप्त हुन्छ। जय श्रीमन्नारायण। राधे राधे। भगवते वासुदेवाय, ओम नमो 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 भगवते वासुदेवाय,
ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी तुलसी रोप्ने दिन यस वर्ष 2082 सालको असार महिनाको 22 गते आइतबारका दिन परेको छ। यस दिन सम्पूर्ण भक्तजनजीहरूले सबेरै उठेर स्नान गरेर आफ्ना घरमा भएका भगवानका विग्रहहरू जस्तो सालग्राम, लड्डुगोपाल अथवा शिवलिङ्ग, साना साना गणेश भगवानका मूर्ति विग्रहहरू छन् भने भगवानलाई शुद्ध जल अथवा गंगा जल पञ्चामृतद्वारा स्नान गराउनाले विशेष भगवानको भक्ति र समृद्धि पनि बढ्नेछ। दाहिने शङ्ख घरमा राख्नु भएको छ भने दाहिने शङ्खमा दूध अथवा जलहरू राखेर भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराइदिन सक्नुहुनेछ। भगवानलाई चन्दन बन्दन दिएर तुलसी पत्र, मञ्जरीहरू, फूलहरूले भगवानलाई सजाउनु होला। धूप बाल्दिनु होला र कपूर छ भने कपूर बाल्दिनाले सकारात्मक ऊर्जा, आत्मिक शान्ति र समृद्धि पनि बढ्नेछ। कपूर अथवा कागजका धूपहरू जुन हुन्छन् ती धूपहरू जलाएर भगवानलाई सबैतिर देखाइदिनु होला र भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आदि गरेका मन्त्रहरू जाप गर्नु। सँगसँगै यस दिन तुलसी पनि रोपिन्छ। आइतबारको दिन तुलसी रोप्न हुँदैन कि भन्ने हल्ला पनि छ, तर भगवानको नित्य व्रत भएको हुनाले यसै दिन हो तुलसी रोप्ने दिन। आइतबारका दिन तुलसी रोप्दा कुनै दोष लाग्दैन र यस दिन यहाँहरूले आफ्नो घरको मठमा अथवा गमलामा पुराना तुलसीहरू छन् भने ती तुलसीहरूलाई हटाएर 1 महिना अगाडि तुलसीको दल राख्नु भएको थियो, बिरुवा उम्रियो भने
नभए कहीँ कसै मठ मन्दिरहरूबाट साथीहरूकोबाट अथवा अहिले त किन्न पनि पाइन्छ तुलसीको बिरुवा किनेर ल्याएर आफ्नो घरको मठमा गमलामा पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम तुलसी नमः, ओम विष्णुप्रियाय नमः, केशवप्रियाय नमः, तुलसी नमः भनेर तुलसीलाई रोप्नुहुनेछ। रोपिसकेकी तुलसीलाई समृद्धि र ऐश्वर्य बढाइदिनु हुनेछ। 4 महिनासम्म भनेर चन्दन, पहेँलो चन्दन, रोली कुमकुम, धूप दीप नैवेद्य कपूर आरतीहरू देखाएर हे माता विष्णु भगवान शयन गर्नुभएको यो समयमा हामीले घरमा स्थापित गर्यौँ भनेर तुलसी महारानीलाई स्थापित गर्ने, थोरै कहिलेकाहीँ जलहरू चढाउने, परिक्रमाहरू गर्ने। सम्भव हुन्छ भने प्रत्येक दिन यस एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबोधिनीसम्म दीप प्रज्वलन गरिदिने तुलसीको मुठको सान्निध्यमा। सम्भव हुँदैन भने एकादशीका दिनमा तुलसी महारानीको दर्शन गर्ने। यसो गर्नाले यो एकादशीको व्रत अनि चतुर्मासको व्रतको पुण्य हाम्रो घरमा हाम्रा परिवारहरूमा प्राप्त हुन्छ। जय श्रीमन्नारायण। राधे राधे। वासुदेवाय ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय,